दर्शकवृन्द नमस्कार। आज हामीसँग पूर्व माननीय धवल शमशेर राणा हुनुहुन्छ। स्वागत छ। नमस्कार। तपाईँ र सबै दर्शक मिल्न मेरो अभिवादन नमस्कार। आरामै हुनुहुन्छ? लामो समयदेखि नेपालको राष्ट्रिय राजनीतिमा हुनुहुन्छ र पछिल्लो समय राष्ट्रिय प्रजातन्त्र पार्टी छोडेर वैकल्पिक शक्ति निर्माण गर्ने र नयाँ पार्टी निर्माण गर्ने भनेर दुर्गा प्रसाईसँग यहाँको सहकार्य नजिक पुगेको छ। नयाँ पार्टी केका लागि यहाँहरूले सुरु गर्न थाल्नुभएको? आजको दिनमा हजुर, यो राष्ट्रले एउटा राष्ट्रवादी सनातनी हिन्दूवादी बौद्ध किराँतलाई समेटेर एउटा राष्ट्रवादी पार्टीको खाँचो देखिया छ। हजुर, नेपाली जनता अब पुरानो पार्टीहरूतिर फर्केर जाने स्थिति छैन। हजुर, र यो रासपा बालेन सरकारले पनि हजुर, धेरैसित बेर अथवा धेरै ठाउँमा उहाँहरूले हात हालिसक्नुभयो। अङ्ग्रेजीमा मेनी फ्रन्ट्स आर ओपन भन्ने। धेरै मान्छेहरू खुसी छैनन् र उहाँहरूको अनुभव, राजनीतिक अनुभवमा पनि कमी देखिएको छ। उहाँहरूको क्रियाकलापले हजुर, केही राम्रो काम पनि गरेको छन्, त्यसको लागि हामी खुसी पनि छौँ। तर भोलिको दिनमा रासपाले देशलाई सोचे जस्तो, भने जस्तो अगाडि बढाउन नसक्ने स्थितिमा नेपाली जनताले संवैधानिक राजतन्त्र खोज्छ र एउटा राष्ट्रवादी पार्टी खोज्छ। त्यो राष्ट्रवादी पार्टी बनाउनको लागि हजुर, दुर्गा प्रसाईजी र हामीहरू सबै मिलेर ठुलो हृदय राखेर, ठुलो छाती राखेर सबै राष्ट्रवादी, राजावादी, हिन्दूवादी, गणतन्त्र विरोधी, संहिता विरोधी, भ्रष्टाचार विरोधी पार्टी, जनता, समूह, अभियान यी सबैलाई जोडेर हजुर एउटा पार्टी दर्ता गर्ने क्रममा हामीहरू अगाडि बढिसकेको छौँ। दुर्गा प्रसाई र धवल शमशेरले पार्टी खोल्ने भनिसकेपछि राज संस्था र हिन्दू राष्ट्रको बहस चर्किएको छ। फेरि एकचोटि तपाईँको विचारमा यो जनताको वास्तविक माग हो कि राजनीतिक असन्तुष्टिको परिणाम? हेर्नु, दुईटै कुरा हो। 2000 वर्षबाट कुनै न कुनै प्रकारको राज संस्था यो नेपाल राज्यमा चलिरहेको छ। अहिले त शाहवंश त कति भएर होइन। यो विभिन्नतामा एकता भएको देश हो। हजुर, विभिन्न जाति जनजाति भएका, भाषाभाषी भएको देशमा हजुर, एउटा मेयको रूपमा, एउटा अभिभावकको रूपमा कुनै न कुनै प्रकारको राज संस्था यो देशले भोगिरहेको, बेहोरिरहेको, स्वीकारिरहेको हो। त्यस क्रममा यो गणतन्त्र एक प्रकारले असफल भइसकेको छ। कुनै पनि तन्त्र सफल र असफल भन्ने कसरी त्यसलाई जाँचिन्छ भने देशले त्यो तन्त्र अन्तर्गतमा प्रगति गर्यो कि गरेन। हजुर, आज हाम्रो देशमा प्रगति हुन सक्ने स्थिति छैन। हजुर, हाम्रो युवा युवतीहरू देश छोडेर विदेशमा गएर हातमुख जोड्नको लागि अरूको देशमा नोकरी गर्न परिरहेको छ। कति दुर्घटनाहरू भइरहेको छ, डब्बामा बन्द भएर आइरहेको छन्। हाम्रो यहाँ रोजगारी पनि छैन, उद्योग धन्दा पनि खोल्न सकेको छैनौँ, कृषि पनि फेल छ। हरेक आयाम यहाँ हजुर, यो देशमा असफल भइसकेपछि यो गणतन्त्र असफल मान्नुपर्छ। र गणतन्त्र अब असफल भइसकेपछि राजासहितको प्रजातन्त्र, संवैधानिक राजतन्त्रको कल्पना र माग फेरि यो देशमा हुनेछ, जनताले गर्दैछ। त्यसको लागि हामीले तयारी गर्दैछौँ। राजावादीहरू त तपाईँहरूले खोल्ने पार्टीप्रति त्यति सन्तुष्टि छैनन् भनेर पनि चर्चा परिचर्चा हुने गर्दछ। सम्पूर्ण राजावादीहरूलाई समेट्न सक्ने हो कि नसक्ने हो भन्ने उहाँहरूको पनि चासो। हामीले सबैलाई आह्वान गरेछौँ। यो पार्टी दुर्गा प्रसाई र धवल शमशेरको मात्रै होइन। हजुर, मैले अघि नै भनिहालेँ, दर्ता गर्ने क्रममै सबै हिन्दूवादी, राजावादी, संहिता विरोधी, गणतन्त्र विरोधी, भ्रष्टाचार विरोधी पार्टी, जनता, अभियान सबैलाई समेटेर हामीले दर्ता गर्ने। राजावादी मात्र होइन, सिङ्गो देशभरि रहेका आम नागरिकहरू जसले चाहिँ राष्ट्रवादी छन् उहाँहरू सबै तपाईँको पार्टीमा आउँछन्। सबैलाई समेट्ने आह्वान हामीले गरेको छौँ। हामी दर्ता गर्ने क्रममै हजुर, सबैले अपनत्व गर्ने गरी हामी दर्ता गर्न जान्छौँ। नेपालको राजनीतिमा सबैभन्दा छिटो उदाएको र चर्चा पाएको राष्ट्रिय स्वतन्त्र पार्टी पछिल्लो समय जनताको उहाँहरूप्रतिको आशा भरोसा टुट्दै गएको छ। यसको कारण के होला र तपाईहरूले खोल्ने पार्टी पनि भोलि यसै गरी उदायो भने
तपाईँहरूप्रति पनि विश्वास नटुट्ला भन्न सकिन्छ र? अब एउटा त के छ भने यो अभियन्ताहरू भनौँ न राजनीतिक अनुभव छैन, हजुर, जे मन लाग्यो त्यही बोल्छन्। भोलि त्यो कुरालाई यथार्थमा परिणत गर्ने भन्दा ब्याक हुनुपर्ने हुन्छ। हजुर। अब संहिताको विषयमा हेर्नुहोस्, संहिता खारिज भन्यो, संहिता चाहिने भन्यो, फेरि संहिता खारिज भने। अब एउटा स्थिर राजनीतिक पोलिसी पनि छैन। अब त्यही सुकुम्बासीहरूलाई ले भोट दियो सबले रासपालाई, सबै सुकुम्बासीको घरमा डोजर लगाइदिए। हजुर, अब उनलाई त्यो होल्डिङ सेन्टरबाट पनि हटाउने भनिरहेको छन्। हजुर, त्यस कारणले अब यो केही राम्रो कुराहरू पनि गरेको छन्, जस्तो भ्रष्टाचार निर्मूल गर्ने नेताहरूलाई समातिरहेको छ, अत्यन्तै राम्रो कुरा हो। यो देशलाई खाएको, देशलाई बिगारेको केही हातमा गिन्ने नेताहरू छन्, तिनीहरूसित व्यापारीहरू बिजनेसम्यानहरू छन्, तिनलाई कारबाही गर्ने कुरा असाध्यै राम्रो कुरा हो। तर त्यो कारबाही गर्ने क्रममा अलिकति सुझबुझ पुऱ्याएर कानुनलाई साथमा लिएर गर्नुपर्छ, नत्र कसैलाई समात्यो 4 दिनपछि छोड्नुपर्ने हुन्छ। सुझबुझ अलिकति पुर्याउन सकेको छैनन् र यी यस्तै सानातिना मसिना कुराहरूले जनताको आशा र भरोसा बिस्तारै टुट्या छन् भन्ने म भन्दैन। अहिले घट्ने क्रममा छ। तपाईँहरूले 5 वर्ष पर्खेको भए हुन्थ्यो नि त, उहाँहरूले कसरी काम गर्नुहुन्थ्यो, कस्तो काम गर्नुहुन्थ्यो, अथवा राम्रो कामको समर्थन गरेर। हामीले एउटा राष्ट्रवादी पार्टी बनाइरहेको छौँ। हजुर, यसमा कुर्ने नकुर्ने कुरा आएन। हजुर। उहाँहरूको राम्रो काममा हामीले प्रोत्साहन गर्छौँ, हामी स्याबासी दिन्छौँ। राम्रो काम र जहिले पनि धवल शमशेरले कहिले पनि त्यो विरोधको लागि विरोध गर्ने मेरो बानी पनि छैन, मेरो त्यस्तो सोच पनि होइन। तर एउटा सशक्त रूपले यो देशलाई राज संस्था र हिन्दू अधिराज्य बनाउनुपर्छ भन्ने एजेन्डा लिएर हामी अगाडि बढेको छौँ। त्यो एजेन्डालाई पुष्टि गर्दै बल दिँदै हामीले अगाडि बढाउने योजना हाम्रो छ। दुर्गा परसाईको अभियानले उठाएका मुद्दाहरू, भुइँ मान्छेका मुद्दाहरू, लघुवित्त पीडित, सहकारी पीडितका मुद्दाहरू, भोलि धवल शमशेर लगायतको टिम त्यहाँ मिसिएपछि ती मुद्दाहरू ओझेलमा त पर्ने होइन कि भनेर भुइँ मान्छेहरूको चिन्ता पनि कता कता देखिन्छ। के होला मानव? अब हामीहरू राजनीतिक मान्छेहरू यो मुद्दा छोड्छन् कि भन्ने उनलाई पिर छ। हजुर। हिजो मात्रै त्यो स्वागत समारोहमा मैले भनेको छु, दुर्गाजीको अभियानले र पार्टीले जुन मुद्दाहरू भुइँ मान्छेका, लघु वित्त पीडित, ब्याङ्क पीडित, कालो सूचीमा भएका व्यक्तिहरू, सहकारी पीडितका सबै मुद्दाहरूलाई हामीले अपनत्व गर्छौँ र ती मुद्दाहरूलाई सुल्झाउनको लागि जे सङ्गठनहरू बनेका थिए दुर्गा प्रसादजीको अभियानमा, त्यो सङ्गठनहरूलाई पार्टीले अपनाएर अगाडि ती सङ्गठनलाई अगाडि बढाउँछौँ हामीले। हाम्रो एउटा मूल एजेन्डा र मूल कामै भुइँ मान्छेहरूको मुक्तिको लागि यो पार्टी पनि बनेको हो। राज संस्थाको पुनर्स्थापना भन्ने यहाँहरूको मान्यता छ। यहाँहरूले भन्नुहुन्छ हामी राज संस्था पुनर्स्थापना गरेरै छोड्छौँ भनेर। दरबारसँगको सम्बन्ध तपाईँहरूको कतिको बाक्लो छ? अब दरबारसितको सम्बन्ध भन्दाखेरि हामीले संवैधानिक, है मैले यहाँलाई भनिरहेको छु, संवैधानिक राज संस्था यो देशको लागि अपरिहार्य हो र अहिले हामीले दरबारसित त्यस्तो घनिष्ठ निकटतम केही पनि छैन। हाम्रो त्यो एजेन्डा हो। हामीले राजासहितको प्रजातन्त्र चाहिन्छ, यो देशमा हिन्दू अधिराज्य चाहिन्छ भन्ने हो। दरबारसित हाम्रो जहिले पनि राम्रै हुन्छ। हामी राजा पुनर्स्थापना गर्ने, हिन्दू अधिराज्य पुनर्स्थापना गर्ने व्यक्ति र पार्टीहरूले दरबारसित राम्रो सम्बन्ध राख्नै पर्छ, राखेकै छौँ। भोलि तपाईँहरूको पार्टी विशाल बन्यो, तपाईँहरूले पनि म्यासिभ मेजोरिटी ल्याउनु भयो र भोलि राज संस्था पुनर्स्थापनाको मुद्दा चुलिँदै गयो, तर राजा नै होइन, म अझै समय बाँकी छ, समय आएपछि फर्किन्छु भनेर चुपचाप बस्दिनु हो भने के गर्नुहुन्छ? अब राजाले दुई चार पटक भनिसकिरहेको छ, नेपाली जनताले मेरो भूमिका खोज्छ भने म तयार छु भनेर त राजाको त वक्तव्य त आइसकेको छ। यो देशको लागि अभिभावकको जरुरी भएको नै छ, देखिएको छ। त्यही भएर तपाईँहरू अभिभावकको भूमिका खेल्ने भनेका छौँ। राज संस्थालाई राजनीतिमा तान्न खोज्या होइन। राजनीति नेपालीका छोरा र छोरीले गर्ने हो। राज संस्था राजनीतिमा तान्न पनि खोज्या होइन, तान्न पनि हुँदैन, गर्नु पनि हुँदैन। राज संस्था एउटा अभिभावकीय भूमिका, एउटा देश प्रमुखको, एउटा घरमुलीको भूमिका हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
रापरपामा हुँदाखेरि तपाईँहरूको मुद्दा त राजा नै स्थापना गर्ने, राज संस्था पुनर्बहाली गर्ने भन्ने, जनतामा जाने, भोट माग्ने नै थियो। ठ्याक्कै रापरपा छोडेर नयाँ दल बनाउँदाखेरि पनि फेरि त्यही मुद्दा उठाएर अगाडि बढ्दै हुनुहुन्छ तपाईँ? होइन, हाम्रो विचार परिवर्तन भएको छैन, हाम्रो मुद्दा परिवर्तन भएको छैन। राप्रपामा समस्या के भयो भने राप्रपाको इतिहास कालबाटै सुरुवातैबाट नेपाली जनताले पटक पटक राप्रपालाई पत्याएको हो, भोट दिएकै हो। तर जब जब भोट दियो र जब जब पत्याए राप्रपाले आफ्नो एजेन्डा छोडेर सरकारमुखी पदमुखी नेताहरू भए। त्यो अहिले होइन, अहिले अन्तिममा पनि त्यही गरे। यो सुरुवातबाट अहिलेसम्म राप्रपाले देखाउने दाँत र खाने दाँत अर्कै गरे र अहिले यो चुनावमा वाक्क दिक्क भएर नेपाली जनताले राप्रपाको 97% उम्मेदवारको जमानै जफत गरिदिए। त्यसको मतलब यो होइन राजसन्ता र हिन्दू राष्ट्रको मुद्दा नेपाली जनताले तिरस्कृत गर्यो, राप्रपालाई तिरस्कृत गरे हो। र त्यो तिरस्कृत गरेको कारणले एउटा भाष्य के भन्न लाग्यो भने राजा हिन्दू राष्ट्रको र राजसन्ताको एजेन्डै नेपाली जनताले निकारे, तिरस्कृत गरे। त्यो एजेन्डालाई रेस्क्यु गर्नको लागि पनि, त्यो एजेन्डालाई जीवित राख्नको लागि, बचाउनको लागि पनि, अगाडि बढाउनको लागि पनि हामीले राप्रपा छोडेर एउटा ठुलो राष्ट्रवादी, हिन्दूवादी, राजावादी दल बनाउनु पर्ने बाध्यता भयो। राप्रपाले गर्ने भावे त गर्थे, प्रयास गरेको हो, मिलाएकै हो। राप्रपा मैले धेरै प्रयास गरे, तर जो नेतृत्वमा गए मौका पाउने बित्तिकै आफ्नो एजेन्डालाई खल्तीमा हाल्दै आफू सरकारमा जाने काम बाहेक गरेन। अहिले होइन, यो 35 वर्षबाट चल्दै आएको यो सिलसिलालाई अब जनताले राप्रपालाई पत्याउन छोडेपछि हामीले एउटा नयाँ पार्टी बनाउनु पर्ने बाध्यता भयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनको एउटा वेबसाइटमा आइडियूको वेबसाइटमा हेर्नुभयो भने त्यहाँबाट फन्ड हुन्छ भन्ने देखिन्छ। त्यो वेबसाइट यहाँलाई कतिको जानकारी छ? हामीले एउटा भिडियोमा त्यो देखेका थियौँ, दुर्गा प्रसाईले देखाएको भिडियोमा आइडियूबाट राप्रपालाई फन्डिङ हुन्छ भन्ने थियो। त्यो कतिको सत्य हो कि झुटो हो मान्नु? त्यो विषयमा मेरो जानकारी छैन। जानकारी नभएको कुरालाई मैले अब मेरो बोल्ने बानी पनि छैन, मलाई थाहा छैन त्यो विषयमा। रापरपाको महाधिवेशनमा सम्म पर्खेको भए हुन्थ्यो धवल शमशेर, किनकि धवल शमशेर भनेको राष्ट्रलाई चाहिने मान्छे हो। देशभरिका बौद्धिक व्यक्तित्वहरूले धवल शमशेर किन एक्लै उछिटिएर उतातिर गएका होलान्? 6 लाखको महामन्त्री, 6 लाखको दाई, 185 जना 186 जनाको दाई बन्न फत्त निस्केर हिँड्नुभयो भनेर चर्चा हुने गर्छ तपाईँको। मैले महाधिवेशन गराउनको लागि धेरै प्रयास गरेँ, 1.5-2 वर्षबाट प्रयासरतै छु। महाधिवेशन नहुने स्थितिमा महाधिवेशनको डेट 2 चोटि हामीले निकाल्यौँ। चुनाव भयो भने मङ्सिरमा, नभयो भने मङ्सिरमा, चुनाव भयो भने जेठमा भनेर कार्य सम्पादन र कार्य समितिले दुईटैले पास गर्यो। तर अध्यक्षज्यूले महाधिवेशन गर्दै चासै देखाएनन्। हामीले अभिभावकहरूलाई पनि गुहार्यौँ, मिटिङमा पनि कुरा राख्यौँ, तर यो महाधिवेशन पनि नहुने, नेतृत्वले नमान्ने र पार्टी पनि जनताबाट तिरस्कृत भयो र यो एजेन्डै सिद्धिन लाग्यो भनेर हामी बाध्य भएर निस्केको हो। अब अन्तिममा यहाँलाई पनि हतार रहेछ, यहाँको फ्लाइटको समय आएको भन्ने जानकारी भयो हामीलाई। नेपालमा अहिलेका नेताहरूले, अहिलेको दलले भनौँ न, अहिलेको सरकारले भ्रष्टाचारीहरूलाई चप समातेको छ, ठुला माछाहरूलाई। यहाँको समर्थन कि विरोध? 100% समर्थन। यो सडेको नेपाललाई राप्रपाले सफा गरिरहेको छ, यो कुरोलाई मेरो आफ्नोतिरबाट र सम्पूर्ण जनतातिरबाट समर्थनै छ है। यो आयामलाई, यो कुरालाई भ्रष्टाचारीहरूलाई सबैलाई समात्नुपर्छ र जेल हाल्नै पर्छ। सुदन गुरुङ कस्तो लाग्छ यहाँलाई, अहिलेको हक्की गृहमन्त्री? उटपटाङ लाग्छ। शब्दमा भन्दाखेरि सुदन गुरुङ, अब राप्रपाले यो नेताहरूलाई समात्ने काम ठिक छ, तर सुदन गुरुङको क्रियाकलाप उटपटाङै लाग्छ मलाई। सुदन गुरुङ गृहमन्त्रीमा पुनर्बहाली भए लगत्तै राजदरबार हत्याकाण्डको फाइल खोल्छु अब म भनेर भन्नुभएको छ। तपाईँहरू खुसी हुनुपर्ने, उटपटाङ भन्नुहुन्छ? त्यो नाटक हो, त्यो मिडियामा नाटक गरेको हो। राज परिवारको हत्याकाण्ड आज कति 24-25 वर्ष भयो होइन? हजुर। त्यो हत्या हुने कोठामा 11 जना व्यक्ति जिउँदै छन्, अहिले पनि जिउँदैछ। आजै 11 जना व्यक्ति त्यो हत्या हुने क्रममा त्यही कोठामा 11 जना व्यक्ति जिउँदै छन्। कसले मार्यो, कसरी भयो, के भयो भनेर 50 चोटि उनीहरूले बयान दिइसक्यो। अब पनि त्यसलाई निकाल्ने, म पत्ता लगाउँछु, के पत्ता लगाउने?
ती 11 जनालाई एक एक गरेर सोधे त उनले मिडियामा भनिसक्यो, सार्वजनिक रूपले भनिसके, व्यक्तिगत रूपले भने त्यहाँ पत्ता लगाउने कुरै छैन। त्यो खाली राज संस्थालाई बदनाम गराउने अथवा जनतामा एउटा कौतलता खडा गरिदिने काम मात्रै हो यो मिडियामा आउने कुरा हो। तपाईँले भने जस्तै ठ्याक्कै त्यो 11 जनालाई समातेर अनुसन्धान गर्ने हो भने राज संस्था कसले चाहिँ हत्या गरेको थियो दरबार हत्याकाण्ड भनेर तपाईँले समात्नै पर्दैन, अनुसन्धान गर्नै पर्दैन। उहाँहरूले 25 वर्षमा 50 चोटि भनिसक्नु भयो कि यो भाव यसरी भाव हामी आँखाले देखिराखेका थियौँ भनेर। ल तपाईँको पार्टी सफल रहोस्, शुभकामना छ। समय दिनुभयो, महत्त्वपूर्ण समय, यहाँलाई धेरै धेरै तपाईँको मिडियालाई र सबै जनता जनार्दनलाई मेरो विनम्र अनुरोध के छ भने हामी एउटा मजबुत राष्ट्रवादी पार्टी बनाइराखेका छौँ। यो राष्ट्रमा हिन्दू अधिराज्य पुनर्स्थापना गर्नुपर्ने छ र यो राज्यलाई समृद्ध बनाउनु पर्ने छ। सबै जनताको पार्टी बनाउने क्रममा हामीहरू अगाडि बढेका छौँ। साथ र सहयोग मिल्छ भन्ने विश्वास मैले लिँदै सबैलाई नमन, सबैलाई नमस्कार।